किरर भयो। सरकारको तर्फबाट आज उठेका प्रश्नहरूलाई समाधान गर्नका लागि थप जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता म यो बैठकमा व्यक्त गर्न चाहन्छु। आम नागरिकहरूको स्वास्थ्यसँग जोडिएको चिकित्सा शिक्षा जस्तो गम्भीर विषयमा तथा विद्यार्थीको भविष्यसँग समेत जोडिएको चिकित्सा शिक्षा सम्बन्धी एकीकृत मन्त्रालय के कुरामा स्पष्ट छ भन्दा, मैले उहाँलाई स्पष्ट रूपमा के भनेको थिएँ, मैले तपाईँहरूलाई कुनै पनि कुरामा इन्टरफेयर गर्दिनँ। ब्रेकको आधारमा सर्ट हुने ठाउँमा रोल नम्बरको आधारमा यो सर्टिङ भएको हो, यो हामीले यो यहाँनिर हाम्रो गल्ती भएकै हो भन्ने कुरो म पटक पटक यहाँ दोहोऱ्याउन चाहन्छु। र जब परीक्षाको नतिजा प्रकाशित भइसके पछाडि भने केही प्रश्नहरू आए, ती प्रश्नहरूप्रति हामी जवाब दिइ हुनैपर्छ, संवेदनशील हुनैपर्छ। कुरा आज पनि म समितिमा स्पष्ट गर्न चाहन्छु कि हामीले अरू कुनै कुरामा मन्त्रालयको तर्फबाट इन्फ्लुएन्स गरेनौँ। सरकारको तर्फबाट बाँकी कुराहरू गर्नका लागि समेत प्रतिबद्धता व्यक्त गर्छु। मैले यो किन भनिरहेको छु भन्दा, जब म 16 गते यो रिजल्ट आइसक्दा म पोखरा थिएँ, र हामीले यो चिकित्सा शिक्षा आयोगको परीक्षाको तयारीका लागि एउटा बैठक मन्त्रालयमै बसेका थियौँ। सुरक्षाको बारेमा, हामीले कसरी सुरक्षित गर्ने, कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने बारेमा बैठक बसेका थियौँ। त्यो बैठक पछाडि उहाँहरूले हामी यसलाई सुरक्षित साथ गर्छौँ भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, योजना बनाउनुभयो, र त्यो योजनाका साथ उहाँहरू परीक्षामा पनि जुट्नुभयो, र परीक्षाभरि त्यस्ता केही विषयहरू बाहिर पनि आएनन्, राम्रोसँग परीक्षा सम्पन्न भयो। र जब परीक्षाको नतिजा प्रकाशित भइसके पछाडि भने केही प्रश्नहरू आए, ती प्रश्नहरूप्रति हामी जवाब दिइ हुनैपर्छ, संवेदनशील हुनैपर्छ, र त्यो बारेमा हामीले स्पष्ट पार्नु पनि दायित्व सरकारको पनि हुन्छ, आयोग पनि हुन्छ। आयोग सरकारको एउटा अभिन्न अङ्ग हो, तर आफैमा स्वशासित र त्यो आफ्नो ऐनबाट सञ्चालित एउटा स्वतन्त्र आयोग पनि हो। र मन्त्रालय के कुरामा स्पष्ट छ भन्दा, मैले उहाँलाई स्पष्ट रूपमा के भनेको थिएँ, मैले तपाईँहरूलाई कुनै पनि कुरामा इन्टरफेयर गर्दिनँ। काम गर्न काहीँ अप्ठ्यारो पऱ्यो तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, मन्त्रालयलाई भन्न सक्नुहुन्छ, तर मैले अरू कुनै पनि कुरामा इन्टरफेयर गर्दिनँ। तपाईँहरू स्वतन्त्र ढङ्गले जसरी हिजो काम गरिरहेको छ आयोगले, जुन विश्वास आयोगले प्राप्त गरेको छ, त्यो विश्वास काहीँनिर पनि कमी हुन नदिने गरी यहाँहरूले काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले मन्त्रालयको तर्फबाट स्पष्ट रूपमा भनेका थियौँ, र मैले स्पष्ट रूपमा भनेको थिएँ। यो कुरा आज पनि म समितिमा स्पष्ट गर्न चाहन्छु कि हामीले अरू कुनै कुरामा मन्त्रालयको तर्फबाट इन्टरफेयर गरेनौँ। मात्र यति हो, सहजीकरण, उहाँलाई सहयोग गर्ने कुरा कहाँनिर आवश्यक हुन्छ त्यो कुरामा हामी जहिले पनि साथमा छौँ, अरू यहाँहरू काम गर्न स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका हौँ। र म यहाँ आज पनि यो कुरालाई दोहोऱ्याउन चाहन्छु, र म के अनुरोध गर्न चाहन्छु भने, इरर भयो, अब हामीले इरर भयो भनिरहँदा, म 16 गते पोखरा थिएँ, म 17 गते काठमाडौँ आइसके पछाडि मैले पोखराबाटै उहाँहरूलाई फोन गरेर हामी बैठक बसौँ भनेर मन्त्रालयमा यो इरर किन भयो भन्ने बारेमा हामी बैठक बस्यौँ। त्यो बैठक बस्दा उहाँहरूले इरर टाइप ब्रेकिङको कारण मात्रै भएको हो भनेर हामीलाई जानकारी गराउनु भयो। त्यसो भए तपाईँहरूले ओएमआर सिट हेर्न दिनुपर्छ, विद्यार्थीलाई एन्सर सिट पनि हेर्न दिनुपर्छ भन्ने कुरा मन्त्रालयमै बसेर गरेको डिसिजन हो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा, मन्त्रालयले आयोगलाई गर्नुपर्ने सहयोग र सहजीकरण गर्ने कुरामा साथ दिएको छ, गल्ती भएको छ भने त्यसलाई छानबिन गर्ने हक समितिसँग पनि छ र त्यो हक मन्त्रालयसँग पनि छ। त्यसैले थप छानबिन गर्नुपर्ने आवश्यकताका लागि मन्त्रालयले अझै काम गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। थप छानबिन आवश्यक हुँदाखेरि हामी छानबिन गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि जाहेर गर्न चाहन्छु। यो परीक्षाले आज जुन खालको अविश्वसनीय एउटा वातावरण सिर्जना गरेको छ, यो वातावरणलाई अन्त्य गर्नुपर्ने दायित्व हामी सबैको हो, किनकि हामी सबै राज्यका अङ्ग हौँ। राज्यमाथि आउने हरेक प्रश्नलाई निराकरण गर्नुपर्ने जिम्मेवारी आफ्ना ठाउँमा हामी सबैसँग छ भन्ने लाग्छ मलाई। अझ बढी दायित्व सरकारको हो, सरकारको तर्फबाट आज उठेका प्रश्नहरूलाई समाधान गर्नका लागि थप जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता म यो बैठकमा व्यक्त गर्न चाहन्छु, र छानबिन गर्नुपर्ने विषयहरू जति यहाँहरूले भन्नुभएको छ त्यसतर्फ पनि मन्त्रालयले छानबिनको लागि आयोगसँग बसेर हामी आन्तरिक रूपमा छानबिन गरेर जाने कुरामा पनि आजको बैठकमा म यहाँलाई स्पष्ट गराउन चाहन्छु। आम नागरिकहरूको स्वास्थ्यसँग जोडिएको चिकित्सा शिक्षा जस्तो गम्भीर विषयमा तथा विद्यार्थीको भविष्यसँग समेत जोडिएको चिकित्सा शिक्षा सम्बन्धी एकीकृत परीक्षाको नतिजा प्रकाशनमा यसपटक देखिएको कमजोरी के कारणले भएको हो, सो सम्बन्धमा 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन र त्यसका आधारमा आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित विद्यार्थीहरूको समेत विश्वास जित्ने गरी आवश्यक सुधार गरी अगाडि बढ्न तथा छानबिन सम्बन्धी प्रतिवेदन समिति समक्ष पेश गर्न यो समितिको
समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। ब्रेकको आधारमा सर्ट हुने ठाउँमा रोल नम्बरको आधारमा यो सर्टिङ भएको हो, यो हामीले यो यहाँनिर हाम्रो गल्ती भएकै हो भन्ने कुरो म पटक पटक यहाँ दोहोऱ्याउन चाहन्छु। हुन त म परीक्षा हाम्रो पूर्व मन्त्रीजीले भने जस्तो त्यो परीक्षामा भित्र छिर्ने काम मेरो होइन, म जान पनि छैन, गएको पनि छैन, तर त्यो टिमका एक्टिभिटिजको बारेमा मैले नलेज राख्नुपर्छ। त्यो आधारमा म भन्दैछु कि हाम्रो कमजोरी त्यहाँनिर सर्टिङ गर्ने बेलामा हुनुपर्ने टाई ब्रेकको आधारकोमा हुनुपर्ने सर्टिङ, रोल नम्बरको आधारमा सर्टिङ भएको हुनाले समान नम्बर लिएर आएका विद्यार्थीको ग्रुपमा मात्र उसको ऱ्याङ्कमा डिफ्रेन्स भएको हो, अरू कुनै पनि विद्यार्थीको ऱ्याङ्कमा नम्बरमा भएको होइन। अब यसको लागि छानबिन गर्नको लागि यहाँहरूको लागि विश्वास र क्रेडिबिलिटीको लागि जो मान्यजीहरू अथवा नेपालको जुनसुकै निकाय आएर हेर्न चाहन्छन्, जाँच गर्न चाहन्छन्, त्यसको लागि म आएको तर्फबाट यहाँहरूले निमन्त्रणा गर्न चाहन्छु, सायद गर्न उचित पनि होला। दोस्रो कुरो, हाम्रो सुमना पूर्व मन्त्रीज्यूले केही प्रश्न उठाउनु भएको हो, आज आयोगले एउटा धेरै ठुलो कदम यसपालि यो जाँचमा हामी उठाएको हो, तर त्यो चर्चा पनि गरिएन। यो जाँच प्लस टूको रिजल्ट भएको 7 महिनापछि रिजल्ट हुने यो जाँच हुने गरेको थियो, र यही 7 महिनाको भित्रमा विदेश पलायन हुने विद्यार्थीहरू पलायन हुने क्रम बढेको थियो। त्यो कुरोलाई ध्यानमा राखेर पहिलोचोटि यो ठुलो कदम उठाएर एडमिट कार्ड 12-12 क्लासमा परीक्षा दिएको विद्यार्थीको एडमिट कार्डकै आधारमा यसपालि हामीले जाँच लिएर विद्यार्थीहरू यसैमा इङ्गेज होस्, विद्यार्थीहरूको टाइम खेर नजाओस्, कोचिङ सोचिङको नाउँमा धेरै पैसा खेर नजाओस् भनेर यो कदम उठाइएको हो, र त्यसमा सफलता पनि हामीले प्राप्त गरेको हो।